नमस्ते साथीहरु, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आज पनि हामी फेरि त्यही सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचरलाई हामी कन्टिन्यू गरिरहेका छौं। यसभन्दा अघिल्लो भिडियोमा हामीहरुले यो सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर हामीले हेरिसकेका थियौं, जसमा हामीले हेरेका थियौं टु सेक्टर इकोनोमी अनि त्यसैगरी थ्री सेक्टर इकोनोमी हेरेका थियौं। यो फोर सेक्टर इकोनोमीलाई हाम्रो के भनिन्छ, ओपन इकोनोमी पनि भनिन्छ, किनकि यसमा फरेन ट्रेड हाम्रो इन्क्लुड भएको छ नि, त्यही भएर यसलाई के भनिन्छ, ओपन इकोनोमी भनिन्छ। तपाईहरुले टु सेक्टर इकोनोमी अनि त्यसैगरी थ्री सेक्टर इकोनोमीको भिडियो हेर्न छुटाउनु भएको छ भने म लिंक डिस्क्रिप्सन बक्समा छोडिदिन्छु, तपाईहरु त्यहाँ गएर त्यो लिंक थ्रु ती भिडियोजहरु हेर्न सक्नुहुन्छ। अब ढिला नगरिकन हामी यसको विषयवस्तुतर्फ लागौं। सबैभन्दा पहिले हामी यो फोर सेक्टर इकोनोमीमा इन्क्लुड हुने चारवटा सेक्टर के हुन् त्यसको बारेमा डिस्कस गरौँ। सबैभन्दा फर्स्ट हाम्रो के थियो, टु सेक्टर इकोनोमीमा हाउस होल्ड अनि बिजनेस फर्म थियो, त्यो दुईटा भयो। त्यसमा एउटा फर्दर थपियो, कुन थपियो, गभर्नमेन्ट थपेर के भयो, थ्री सेक्टर भयो। अब त्यसैगरी यो फोर सेक्टर हुनको लागि यो तीनटै सेक्टरमा +1 थपिया छ। के थपिया छ, हाम्रो फरेन ट्रेड हाम्रो के भयो, के भएको छ, फोर सेक्टर इकोनोमिक भएको छ, जसमा के पर्यो, हाम्रो हाउस होल्ड, बिजनेस फर्म, गभर्नमेन्ट अनि फरेन ट्रेड, यी चारवटा कुरा थपेर हाम्रो के भएको छ, फोर सेक्टर इकोनोमी बनेको छ। अब सिम्पली हामी फोर सेक्टर इकोनोमी कसरी काम गर्छ त्यो हामी डायग्राम थ्रु बुझ्ने प्रयास गरौँ। अब हेर्नुस् त, यसको यो अपर लूपमा त यो अपर लूपको बारेमा हामी डिस्कस नगरौँ। यो अपर लूप भने यो हाम्रो गभर्नमेन्ट छ नि, अनि हाउस होल्ड अनि बिजनेस फर्मको यो तीनटैको रिलेसनको बारेमा हामी डिस्कसन नगरौँ, किनकि यसको बारेमा अलरेडी हामीले टु सेक्टर इकोनोमी अनि थ्री सेक्टर इकोनोमीमा डिस्कस गरिसकेका छौँ। यो हाम्रो यो बीचको सर्कुलर पाथ छ नि, यो सर्कुलर छ नि हो, यो भनेको हाम्रो टु सेक्टर इकोनोमी। अनि त्यसैगरी सर्कुलर प्लस यो अपर लूपको यो भाग छ नि हो, यो चाहिँ हाम्रो थ्री सेक्टर भित्र आउँछ। अनि त्यसैगरी अब एज अ होलमा यो हाम्रो के आयो, फोर सेक्टर इकोनोमी भित्र आएको। त्यही भएर मैले भनेको थिएँ तपाईहरुले टु सेक्टर इकोनोमी जान्नुभयो भने थ्री सेक्टर इकोनोमीमा हेल्प हुन्छ, अनि त्यसैगरी थ्री सेक्टर इकोनोमी जान्नुभयो भने फोर सेक्टर इकोनोमीमा हेल्प हुन्छ भनेका थियौ नि। सिम्पली त्यही रहेको छ। अब त्यही भएर हामी सिम्पली के हेर्ने, फरेन ट्रेडको रिलेसन हेर्ने छौँ, केमा, हाउस होल्ड अनि बिजनेस फर्मसँग कस्तो रिलेसन रहेको छ फरेन ट्रेडको, त्यसको बारेमा हामी जान्ने प्रयास गर्ने छौँ। अरूको बारेमा हामीले अलरेडी नै डिस्कस गरिसक्यौँ। यो पुरा फिगर चाहिँ यो रहेको छ, यो माथि हाम्रो यो गभर्नमेन्ट यो भयो, अनि यसको मुनि चाहिँ यो रहेको छ हाउस होल्ड, नयाँ थप यो छोरे फरेन ट्रेड नयाँ थपेर हाम्रो के भयो, फोर सेक्टर इकोनोमी बन्यो। अब त्यसै गरी हेर्नुहोस् त, हाउस होल्ड अनि फरेन ट्रेडसँग कस्तो रिलेसन रहेछ। हाउस होल्डले के गर्दो रहेछ, के दिँदो रहेछ, आउटफ्लो अफ रेमिटेन्स, रेमिटेन्स चाहिँ आउटफ्लो गराउँछ भने कहाँ, फरेन सेक्टरमा भने, फरेन सेक्टर भने फरेन ट्रेडमा हाम्रो के हुन्छ, आउटफ्लो अफ रेमिटेन्स जान्छ भने त्यसैगरी फरेन सेक्टरले के गराउँछ, इनफ्लो पनि हुन्छ केमा, हाउस होल्डमा। यहाँ घरबाट रेमिटेन्स, यो कन्ज्युमरबाट रेमिटेन्स बाहिर पनि जान्छ भने त्यही बाहिर देशबाट त्यही रेमिटेन्स के आउँछ, कन्ज्युमरमा पनि हाउस होल्डमा पनि आउँछ भने यो रिलेसन भयो। अनि त्यसैगरी अब हामी फरेन ट्रेड अनि बिजनेस फर्मको रिलेसन कस्तो छ त्यो हेरौँ एज अ सर्कुलर फ्लोमा। हेर्नुहोस् त, बिजनेस फर्मले के दिन्छ फरेन ट्रेडलाई, पेमेन्ट फर इम्पोर्ट, आयात भए अनुसार त्यसको के गर्छ, पेमेन्ट दिन्छ, कसलाई, फरेन ट्रेडलाई। त्यसैगरी फरेन ट्रेडले के गर्छ, रिसिभ गर्छ फ्रम एक्सपोर्ट, एक्सपोर्ट भन्दा आफूभन्दा बाहिर पठाउँछ नि त, बिजनेस सेक्टर भने बिजनेस सेक्टरलाई दिए बापत के गर्छ, त्यसले रिसिभ गर्छ, पेमेन्ट रिसिभ गर्छ नि त, के, फ्रम एक्सपोर्ट, त्यो चाहिँ के गर्छ, बिजनेस फर्मबाट लिन्छ भन्यो। यो चाहिँ के भयो, हाम्रो सर्कुलर फ्लो भयो केमा, फोर सेक्टरमा। सिम्पली के भयो, हाउस होल्डरले के गर्छ, रेमिटेन्स आउटफ्लो गराउँछ भने फरेन ट्रेडलाई, त्यसैगरी फरेन ट्रेडले इनफ्लो के गराउँछ, हाउस होल्डलाई रेमिटेन्स गराउँछ। अनि त्यसैगरी फरेन ट्रेडले रिसिभ गर्छ, एक्सपोर्ट गरे बापत गुड्स एन्ड सर्भिसेस के गर्छ, यसले रिसिभ गर्छ भने। अनि त्यसैगरी बिजनेस फर्मले के गर्छ, पेमेन्ट गर्छ, इम्पोर्ट गरे बापत के गर्छ, पेमेन्ट गर्ने गर्छ, कसलाई, फरेन ट्रेडलाई। यसरी नै के भएको छ, हाम्रो फोर सेक्टर इकोनोमी कम्प्लिट भएको छ। अब हामीले के हेरौँ, डायग्राम थ्रु के गरौँ, फोर सेक्टर इकोनोमी कसरी काम गर्छ त्यो कुरा बुझ्यौँ। तर अब हामी एज अ ल्याङ्ग्वेजमा अझ यसको बारेमा डिटेल बुझ्ने प्रयास गरौँ। अब हेरौँ त, इन दि एबभ फिगर फोर इकोनोमिक फ्याक्टर्स आर कन्ज्युमर भयो, प्रोड्युसर, गभर्नमेन्ट एन्ड फरेन्स, यो भने हाम्रो चार सेक्टर जुन आर सोन भने जुन हाम्रो डायग्राममा देखाएका छन्। वी नो द्याट नो कन्ट्री इज सेल्फ डिपेन्डेन्ट, कुनै पनि कन्ट्री आफैमा चाहिँ सेल्फ डिपेन्डेन्ट छैन, त्यसैले के भन्छन्, व्हिच मिन्स द्याट एभ्री कन्ट्री हेज डिपेन्डेन्ट अपन अदर। यसको मतलब के हो, ती कन्ट्रीहरू अरू कन्ट्रिजमा के छन्, निर्भर परेका छन् भनेको छ। वी नो द्याट ओभर बिजनेस फर्म इम्पोर्ट
petroleum product, heavy machinery, tools, vehicles, and even ready-made food product, and they makes expenditure on import goods भनेको छ। अब हेर्नुहोस् त बिजनेसहरूले के गर्छन्, इम्पोर्ट पेट्रोलियम प्रोडक्ट भयो, हेभी मसिनरी, टुल्स, भेहिकल्स एन्ड इभन रेडिमेड फुड प्रोडक्ट यिनीहरूमा के गर्छ, इम्पोर्ट गराउँछ अनि तिनीहरूमा खर्च गर्छ। अनइम्पोर्टेड गुड्समा के गर्छ, खर्च गर्छ भने, अनि इन रिटर्नमा फोरेजन सेक्टरले के गर्छ, रिसिभ गर्छ। के रिसिभ गर्छ, ह्युज सम अफ मनी फ्रम एक्सपोर्ट गरे बापत के गर्छ, फोरेजन सेक्टरले के गर्छ, ह्युज सम अफ मनी रिसिभ गर्छ भनेको छ, जुन हामीले डायग्राममै अलरेडी हेरिसक्यौँ। अनि हाउस होल्ड सप्लाई मेन पावर एन्ड क्यापिटल टु दि फोरेजन सेक्टर इन दि रिटर्न अफ फोरेजन सेक्टर प्रोभाइड रेमिटेन्स टु दि इन्डिभिजुअल मेन पावर एन्ड इट प्रोभाइड्स प्रॉफिट टु दि दोज इन्डिभिजुअल व्हिच इन्भेस्ट क्यापिटल इन दि फोरेजन फर्म भने। अनि त्यसै गरी हाउस होल्डले के दिन्छ, सप्लाई अफ मेन पावरको सप्लाई दिन्छ, अनि त्यसै गरी क्यापिटल दिन्छ केलाई, फोरेजन सेक्टरलाई भनेको छ। अनि इन रिटर्न, अनि त्यसको रिटर्न फोरेजन सेक्टरले के प्रोभाइड गराउँछ, रेमिटेन्स टु इन्डिभिजुअललाई के दिन्छ, रेमिटेन्स दिन्छ, इन्डिभिजुअल मेन पावर रेमिटेन्स दिन्छ, एन्ड इन प्रोभाइड प्रॉफिट टु दि दोज इन्डिभिजुअल हु इन्भेस्ट इन क्यापिटल। अनि त्यस्तो इन्डिभिजुअललाई के दिन्छ, रिटर्न अफ प्रॉफिट पनि दिन्छ, जसले के गर्छ, फोरेजन फर्महरूमा इन्भेस्टमेन्ट गरेका छन् त्यसलाई एज अ रिटर्नमा प्रॉफिट दिन्छ भनेको छ, जुन हामीले डायग्राम थ्रु अलरेडी नै डिस्कस गरिसक्यौँ। द इकोनोमिक इक्वेसन अफ फोर्थ सेक्टर इकोनोमी इज, हामीले के हेऱ्यौँ, 3 सेक्टर इकोनोमी हेऱ्यौँ, सरी है 2 सेक्टर इकोनोमी हेऱ्यौँ, त्यसै गरी 3 सेक्टर हेऱ्यौँ, अनि 4 सेक्टर हेऱ्यौँ, सबैको इक्वेसन हेऱ्यौँ। अब त्यसै गरी 4 सेक्टर इकोनोमीको इक्वेसन के रहेको छ, y = c + i + g + x - m रहेको छ, जुन हाम्रो यसको थर्ड इक्वेसन भन्नु। फर्स्ट इक्वेसन हाम्रो के को रह्यो, 2 सेक्टरको, सेकेन्ड इक्वेसन हाम्रो 3 सेक्टरको, अनि थर्ड इक्वेसन हाम्रो 4 सेक्टरको है। अनि वेयर वाइ भने हाम्रो के रहेछ, प्रोडक्सन अफ गुड्स एन्ड सर्भिसेस, सी भनेको हाम्रो कन्ज्युमरले कति कन्जम्सन गर्यो, आई भनेको इन्भेस्टमेन्ट, जी भनेको गभर्नमेन्ट, एक्स भनेको हाम्रो एक्सपोर्ट माइनस इम्पोर्ट गर्ने छ है, एक्सपोर्ट माइनस इम्पोर्ट। हाम्रो फोरेजन ट्रेड कसरी हो त्यो फाइन्ड आउट गर्ने, एक्स माइनस एम भने, एक्स भने हाम्रो एक्सपोर्ट हुनेछ, अनि एम भनेको हाम्रो इम्पोर्ट रहेको छ। अनि हामीले के गर्यौँ, लिकेज अनि इन्जेक्टेडको धेरै कुरा गर्यौँ नि त हाम्रो 2 सेक्टर इकोनोमीमा। त्यसै गरी हेर्नुहोस्, लिकेज केले गर्छ हाम्रो इकोनोमीमा, फर्स्ट त इन्ड्युस सेभिङले भइहाल्यो, अनि त्यसै गरी ट्याक्सेसले भयो, ट्याक्सेसले पनि हाम्रो के गराउँछ, लिकेज गराउँछ, अनि त्यसै गरी इम्पोर्टले पनि हाम्रो के गराउँछ, इकोनोमीमा लिकेज गराउँछ। त्यसै गरी अटोनोमस सेभिङले पनि हाम्रो के गराउँछ, इकोनोमीमा लिकेज गराउँछ भने। त्यसै गरी यसलाई इन्जेक्टेड गर्ने काम के गर्छ, इन्ड्युस सेभिङको इन्जेक्टेड केले गराउँछ, इन्भेस्टमेन्टले गराउँछ भने। ट्याक्सेसको के गर्छ, गभर्नमेन्ट अर पब्लिक एक्सपेन्डिचरले के गराउँछ, ट्याक्सेसको हाम्रो के गराउँछ, इन्जेक्टेड गराउँछ भने। इम्पोर्टको एक्सपोर्टले इन्जेक्टेड गराउँछ भने, अटोनोमस सेभिङको कन्जम्सन एक्सपेन्डिचरले के गर्छ, इन्जेक्टेड गर्ने काम गर्छ। तपाईले यो की पोइन्ट पनि याद गर्न सक्नुहुन्छ, 2 मार्क्सको लागि एकदमै इम्पोर्टेन्ट रहेको छ। त्यसै गरी हेर्नुहोस् त, हामीले सर्कुलर फ्लो त पढ्यौँ, अब यसको इम्पोर्टेन्स के छ त, हामीले किन पढ्यौँ त, त्यसको बारे हामी एकदमै छोटो डिस्कस गर्ने छौँ। यता हेर्नुहोस् त, मैले की पोइन्टहरू लेखेका छौँ कि इम्पोर्टेन्स अफ सर्कुलर फ्लो, जसमा फर्स्ट टु एस्युम द कन्ट्रिब्युसन अफ लिकेज एन्ड इन्जेक्सन अन दि नेसनल इकोनोमी। कन्ट्रिब्युसन अफ लिकेजको बारेमा, त्यसै इन्जेक्टेडको बारेमा हामीले के कस्तो कन्ट्रिब्युसन रहेको छ त भनेको त्यसको बारेमा डिस्कसन गर्नको लागि पनि के रहेको छ, सर्कुलर फ्लोको पढ्ने एकदमै इम्पोर्टेन्स रहेको छ। त्यसै टु स्टडी द प्रोब्लम अफ डिसइक्विलिब्रियमको प्रोब्लमको बारेमा स्टडी गर्नको लागि, अनि टु इक्जाम दि रोल अफ माइक्रो इकोनोमिक पोलिसी, माइक्रो इकोनोमिक्सको रोलको बारेमा जान्नको लागि। द सर्कुलर फ्लो हेल्प इन क्यालकुलेटिङ नेसनल इन्कम अन दि बेसिस अफ द फ्लो अफ फन्ड एकाउन्ट्स, के नेसनल इन्कम क्यालकुलेट गर्नको लागि पनि हेल्प गर्छ। टु लिङ्क बिट्विन प्रोड्युसर एन्ड कन्ज्युमर, प्रोड्युसर र कन्ज्युमरको बिचमा लिङ्क कनेक्ट गर्नको लागि पनि के छ, सर्कुलर फ्लो एकदमै इम्पोर्टेन्ट छ। टु क्रिएट नेटवर्क अफ मार्केटको नेटवर्क क्रिएट गर्न पनि एकदमै इम्पोर्टेन्ट रहेको छ सर्कुलर फ्लो। टु हेल्प इन क्यालकुलेटिङ नेसनल इन्कम अन दि बेसिस अफ दि फ्लो फन्ड एकाउन्ट्स, यो अलरेडी हामीले भनिसक्यौँ, यो रिपिट भएको छ। यी पोइन्टहरू चाहिँ हाम्रो के छ, इम्पोर्टेन्स रहेको छ। त्यही कारणले हामीले के गर्यौँ, सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचर हामीले पढ्यौँ। आजको यो भिडियोसँगै हामीले के गर्यौँ, सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचरको 3टै सेक्टरको हामीले सक्यौँ, 2 सेक्टर, 3 सेक्टर अनि 4 सेक्टर, 3टै सेक्टरको हामीले आज यो भिडियोमा टुङ्ग्यायौँ। तपाईहरुले 2 र 3 सेक्टर हेर्नु भएको छैन भने म लिंक डिस्क्रिप्सनमा छोडेको छु, त्यहाँ गएर तपाईहरु हेर्न सक्नुहुन्छ। आजलाई हामी
यो विषयवस्तु यतै टुङ्ग्याउँ। आशा छ यो भिडियो तपाईहरुलाई मन परेको होला। मन परेको छ भने लाइक गरिदिनु होला अनि त्यसैगरी च्यानलमा नयाँ हुनुहुन्छ या पुरानै भएर पनि सब्स्क्राइब गर्न छुटाउनु भएको छ भने सब्स्क्राइब गर्नु होला। त्यो एउटा बटन त क्लिक गर्नुपर्ने छ, त्यसैमा पनि लोभ नमान्नु होला। यति भन्दै यो भिडियो यतै समाप्त गरौँ। बाइ बाइ गाइज, बाइ।